बारम्बार भन्ने गरेका छौँ कि हामी सबै जाति सबै धर्म सबै वर्ण सबै लिङ्ग र सम्प्रदायका मानिसहरूको यो मुलुक साझा हो, यो साझा मुलुक हो भने यो देशको मूल पार्टी नेपाली कङ्ग्रेस पनि सबै जात जाति धर्म वर्ण लिङ्गको साझा पार्टी बन्नुपर्छ। त्यसैले मेरो उम्मेदवारी हो नेपालमा नेपालीहरू जस्ता जस्ता नेपालीहरू बसोबास गर्छन् त्यस्ता त्यस्तै सबै नेपालीहरूको साझा पार्टी मात्र हाम्रो पार्टी नेपाली कङ्ग्रेस भन्न गौरवताका साथ भन्न सक्ने गरीको नेपाली कङ्ग्रेस बनाउने मेरो ध्येय हो, मेरो लक्ष्य हो। त्यसका लागि केन्द्रीय सदस्यमा बसेर पनि त गर्न सकिन्थ्यो, गऱ्यौँ, हामीले प्रयास गऱ्यौँ, लामो प्रयास गऱ्यौँ, तर के हुँदोरहेछ अनुभव भने पदाधिकारी नहुँदा निर्णय गर्ने ठाउँमा नपुग्दा हाम्रा मुद्दाहरू केही अरूको निगाहमा स्वीकृत त हुँदा रहेछन् तर पारित गर्ने बेलामा खुसामत ज्यादै गर्नुपर्ने, ज्यादै गिडगिडाउनु पर्ने, अप्ठ्यारोमा पर्नुपर्ने। मैले के भने नेपाली कङ्ग्रेसमा अहिले पनि महिला दलित जनजाति मधेसी थारू मुस्लिम अपाङ्गको सदस्यता 10 लाख पुर्याउँदाखेरि पनि हाम्रो भरपूर सङ्ख्या छैन, समानुपातिक सङ्ख्या छैन। महिलाको अहिले पनि प्रतिनिधित्व 33% सुनिश्चित विधानले गरेको छ तर हाम्रो पार्टीभित्र अहिले 22% मात्रै महिलाहरूको सदस्यता छ। दलितहरूको समानुपातिक प्रतिनिधित्व 14% संविधानले भन्छ तर हामीसँग 5% मात्रै बल्ल पुर्यायो क्रियाशील सदस्यता। जनजातिको जनसङ्ख्याको हिसाबले 30% सहभागिता सुनिश्चित हुनुपर्ने हो तर उहाँहरूको सहभागिता अहिले भर्खर 10% मात्रै पुगेको छ। यो कुरा मैले म दलित सङ्घको अध्यक्ष पनि भएको नाताले खप्ने सहने कुरै भएन र हामीले सबै भातृ संस्थाहरू दलितको भातृ संस्था जनजातिको मधेसीको थारूको मुस्लिमको अपाङ्गको भातृ संस्थाहरूको साझा बैठक गऱ्यौँ, सभापतिलाई भेट्यौँ, पदाधिकारीलाई भेट्यौँ, निर्देशिका मस्यौदा समितिका सदस्यता भेट्यौँ, मुखले आश्वासन पायौँ, कामले उल्लेख भएन र अन्तिममा असोज 18 गते जब निर्वाचनमा गयो त्यो निर्वाचनमा गएको भदौ 18 गते त्यो निर्वाचनमा गएको बेला निर्देशिकामा त्यो व्यवस्था नपाएपछि मैले आकस्मिक रूपमा बारद्वारा केन्द्रीय सदस्यको पदबाट दलित सङ्घको अध्यक्षको पदबाट राजीनामा गरेँ।